नेपालमा बा वर्षेनी ठूलो सङ्ख्यामा बालबालिका हराउने गरेका छन् अभिभावकको व्यवस्था र बालबालिका तस्करको डरलाग्दो सञ्जालका कारण यो अवस्था आएको हो पछिल्लो पन्ध्र वर्षको आँकडा हेर्ने हो भने पनि यसको डरलाग्दो अवस्था देखिन्छ दुई हजार त्रिसठी साल यता मात्रै हराएका झण्डै चौतिस हजार बालबालिका मध्ये आधाभन्दा बढी अझै भेटिएका छैनन् ठुलो सङ्ख्यामा बालबालिका हराउने गरे पनि उनीहरूको खोजीको लागि प्रभावकारी संयन्त्र नहुँदा हराएकाहरूमध्ये करिब चालिस प्रतिशत अझै भेटिएका छैनन् एक रिपोर्ट नेपालमा बालबालिका हराउने घटना नयाँ होइन धेरै समय अघिदेखि नै बालबालिकादेखि किशोर किशोरीसम्म हराउने गरेका थिए विगतमा बालबालिका हराउँदा अधिकांश घटनाको कारण घरायसी हुने गरेको थियो तर पछिल्लो समय बालबालिकाको अपहरण र तस्कर गर्ने समूहको बिगबिगीले यसको आँकडा डरलाग्दो बनाइदिएको छ नेपालमा जनआन्दोलनको सफलतापछि अर्थात् दुई साल यता चौतिस हजार बालबालिका हराएका छन् ती मध्ये झण्डै पन्ध्र हजार बालबालिका अझै भेटिएका छैनन् हराएका अधिकांश बालबालिकालाई मुख्यत अवैध श्रम घरेलु मजदुर यौन व्यवसायका लागि बेचबिखन गर्ने गरेको अध्ययनले देखाएको छ स्थानीय प्रशासनले बालबालिका बालिका ओसार पसारको लागि कुनै सशक्त कदम चालेको पाइँदैन बालबालिकाको यात्राको मात्र अभिलेख राख्न सकेको भए यो आँकडा धेरै सुधारिएको हुन सक्थ्यो त्यसमाथि हराएकाहरूको खोजी र भेटिनेको पुनर्स्थापनामा सरकारले पर्याप्त चासो नदिँदा बाल थप जोखिममा परेका छन् जुन पहिचान हुने खालको ठेगाना हो त्यो ठेगाना नै गल्ती भएको अवस्थामा करिब करिब पाँच हजार बालबालिका छन् ती के भयो कस्तो भयो भन्ने अवस्था हेर्ने भने अहिले उहाँहरूको उमेर अठारभन्दा माथि कुनै कुनै त लगभग लगभग त्यो बेलाका बालबालिकाहरू अहिले त सत्ताइस अठाइस पच्चिस छब्बिस वर्षको भइसके दुई हजार पचहत्तर छत्तरमा मात्रै तिन हजार चार सय बाइसजना बालबालिका हराएकोमा आठ सय बयासीजना भेटिएका छैनन् दुई हजार छत्तर सतहत्तरमा दुई हजार सात सय उनातिसजनामा पाँच सय दसजना भेटिएका छैनन् दुई हजार सतहत्तर अठहत्तरमा तीन हजार छ सय अन्ठाउन्न जनामा छ सय उना पचास जना भेटिएका छैनन् दुई हजार अठहत्तर उनासीको पुष मसान्तसम्ममा दुई हजार तीन जनामा चार सय बाह्र जना भेटिएका छैनन् अर्थात् वर्षेनी हराउने मध्ये करिब एक हजार बालबालिका भेटिँदैनन् वर्षौदेखि बालबालिका हराउने क्रम बढ्दै गए पनि यसबारे प्रभावकारी अनुसन्धान भने हुन सकेको छैन विगत आर्थिक वर्ष लगभग अठाइसै बालबालिकाहरू हराएको अवस्था थियो भने यो अहिले पछिल्लो आठ महिनाको तथ्याङ्कले चाहिँ अब चौध सय मात्रै हराएको देखाउँछ देखाउँछ देखा। लगभग चौध सय अब अझै आउन बाँकी छ तिन चार महिनाको तर विगत आर्थिक वर्ष छत्तर सतहत्तर स सतहत्तर अठहत्तरको चाहिँ हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो लाग्छ

आवश्यक न्यूज ट्वेंटी फोर टेलीजन का कैमेरा में प्रभात था को साथ में टीवी जर्नलिस्ट समीर जोशी रिपोर्ट